एजुकेयर प्लानेट यूट्यूब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी BBS 4th इयरको इन्भेस्टमेन्ट अन्तर्गत रिस्क एन्ड रिटर्न पोर्टफोलियोको क्वेसन सल्युसन गर्नेछौँ र क्वेसनको रूपमा 2074 क्वेसन नम्बर 18 लाई लिएको छु। पास्ट ट्युको क्वेसनलाई लिएको छु। एनालिटिकल आन्सर क्वेसन हो यो। You as an investment analyst are considering to evaluate risk and return behavior associated with various combinations stock A and B under three assumptions: degree of correlation, perfect correlation, uncorrelated र perfect negative. The following risk return statistics were calculated as the stocks यहाँनिर एभरेज रिटर्न दिएको छ, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने हामीलाई यसमा चाहिँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भएको, पर्फेक्ट पोजिटिभ कोरिलेसन भनेको +1, त्यसपछि अनकोरिलेटेड भनेको 0, त्यसपछि पर्फेक्ट नेगेटिभ भनेको -1 ठ्याक्कै भएको कोरिलेसन यहाँनिर तीनटा कन्डिसनहरू दिएको छ यहाँनिर ए बी सी मा। त्यसपछि ए मा सोधेको छ इफ द रिटर्न्स अफ स्टक ए एन्ड स्टक बी आर पर्फेक्टली पोजिटिभ कोरिलेटेड, 1+1 यसको कोरिलेसन भएको हो। व्हाट इज द average return and standard deviation of the portfolio comprising 40% A and 60% B? Describe the range of return and risk associated with all the possible combinations भनेको छ। एट फर्स्ट हामी यसको स्ट्यान्डर्ड डेभिएसन र एभरेज रिटर्न निकालौँ। हामीलाई दिएको छ यहाँनिर स्टक ए को एभरेज रिटर्न र बी को पनि एभरेज रिटर्न दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ र यसमा चाहिँ पोर्टफोलियो निकाल्न भनेको छ। पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेको छ। सो यसको सल्युसन गरौँ। एट फर्स्ट हामीलाई यसमा दिएको छ एभरेज रिटर्न अन स्टक ए, average return on stock A को एभरेज रिटर्न दिएको छ, एभरेज रिटर्न अफ A इक्वल टु 17%। त्यसपछि एभरेज रिटर्न अन स्टक B दिएको छ, एभरेज रिटर्न B को हामीलाई 14% दिएको छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए दिएको छ, स्ट्यान्डर्ड डेभिएसन ए को यसमा चाहिँ 18% दिएको छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी को पनि दिएको छ, बी को स्ट्यान्डर्ड डेभिएसन यसमा 12% दिएको छ। यसरी दिएको छ र हामीलाई क्याल्कुलेट गर्न भनेको छ। एट फर्स्ट इफ कोरिलेसन बिट्विन द स्टक्स, कोरिलेसन को यो चाहिँ हामीले यसले रिप्रेजेन्ट गरिन्छ। एबी को कोरिलेसन के रहेको छ त इज +1 पोजिटिभ रहेको छ। द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ the portfolio is यहाँनिर हामीलाई दिएको छ वेट दिएको छ, वेट अफ ए इक्वल टु हाम्रो दिएको छ यसमा चाहिँ 40%, त्यसपछि बी को 60%, 40% और 0.4 लेख्न सकिन्छ। वेट अफ बी इक्वल टु 60% और 0.6 लेख्न सकिन्छ। सो यसरी वेट पनि दिएको छ। अब हामी यसको एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो निकालौँ अथवा पोर्टफोलियो एक्सपेक्टेड रिटर्न, पोर्टफोलियो एक्सपेक्टेड रिटर्न पोर्टफोलियोको इक्वल टु हाम्रो फर्मुला हुन्छ वेट अफ ए इन्टु एक्सपेक्टेड रिटर्न अफ ए प्लस वेट अफ बी इन्टु एक्सपेक्टेड रिटर्न अफ बी गरिन्छ। सो यहाँनिर हेऱ्यौँ भने वेट 0.4 रहेको छ ए को, त्यसपछि एक्सपेक्टेड रिटर्न कति रहेको छ त एभरेज रिटर्न 17 र 14% रहेको छ। यो 17 प्लस 0.6 इन्टु 14 हुन आउँछ। सो अब हामी यसलाई क्याल्कुलेट गऱ्यौँ भने क्याल्कुलेट गर्दाखेरि कति हुन आउँछ त आन्सर यहाँनिर हुन आउँछ 15.2% हुन आउँछ। त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकालौँ। सो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको फर्मुला हुन्छ यसमा रुट भित्र
सरी, यसमा हामीले रुट राख्नु पर्दैन, यसमा हामी रुट प्रयोग गर्दैनौँ। हामी के गर्न सकिन्छ त, यसमा हामी यसरी क्याल्कुलेट गर्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो इक्वल टु वेट अफ ए, किनभने स्ट्यान्डर्ड डेभिएसन दिएको छ। सो स्ट्यान्डर्ड डेभिएसन अफ ए प्लस वेट अफ बी इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी गरिन्छ। सो वेट रहेको छ 0.4 इन्टु स्ट्यान्डर्ड डेभिएसन 18% र 12% दिएको छ, प्लस 0.6 इन्टु 12% दिएको छ। सो हामीले यसलाई गऱ्यौँ भने 14.4% हुन आउँछ। यो चाहिँ होइन, यसमा चाहिँ के गरेको छ त, हामीलाई यहाँनिर स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। सो हामी रुटवाला फर्मुला प्रयोग गर्दैनौँ। त्यसपछि अब फर्दर सल्युसनमा जाउँ। फर्दर सल्युसनमा हामीलाई क्वेसनमा सोधेको छ, यसमा सोधेको छ डिस्क्राइब द रेन्ज अफ द रिटर्न एन्ड रिस्क एसोसिएटेड विथ अल द पोसिबल पोर्टफोलियो कम्बिनेसन। सो पोर्टफोलियो कम्बिनेसन्स हेऱ्यौँ भने यहाँनिर रहेको छ, यहाँनिर हेऱ्यौँ भने हाम्रो यहाँनिर कति आएको छ त, 15.2% आएको छ भने यहाँ रिटर्न हेऱ्यौँ भने ए को रिटर्न रहेको छ 17 र बी को रिटर्न रहेको छ 14 भनेपछि यसमा हाइएस्ट रिटर्न हुन्छ 17 र लोएस्ट रिटर्न हुन्छ 14%। त्यसपछि हामी रिटर्न रिस्क हेऱ्यौँ भने स्ट्यान्डर्ड डेभिएसन यहाँनिर 18 छ हाइएस्ट र 12 छ हाइएस्ट भने यहाँनिर हाम्रो पोर्टफोलियोको 15.2% आएको छ। सो यसमा हामीले के लेख्नु पर्यो त, हाइएस्ट र लोएस्ट रेन्ज लेख्नु पर्यो। रेन्ज भनेको हाइएस्ट र लोएस्टको कम्बिनेसन हो। सो यसमा हामी लेख्न सकिन्छ द एभरेज रिटर्न वुड range from minimum 14% if invested all in stock B भनेर लेखिन्छ। त्यसपछि हाम्रो to maximum 17% if invested all in stock ए, हामीले एमा सबै इन्भेस्टमेन्ट गऱ्यौँ भने 17% म्याक्सिमम हुन्छ, बीमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने मिनिमम 14% हुन्छ। त्यसपछि अब रिस्कको पालो आयो। सिमिलरली द रिस्क वुड रेन्ज फ्रम मिनिमम 12% if invested all in stock B to maximum 18% if invested all in stock A भनेर हामी यसलाई यसरी लेख्न सकिन्छ। त्यसपछि हामीलाई सोधेको छ अर्को क्वेसनमा यहाँनिर के सोधेको छ भन्दाखेरि इफ द रिटर्न अफ द स्टक ए एन्ड बी आर अनकोरिलेटेड भनेको जिरो, कोरिलेसनै छैन। त्यसपछि रहेको छ पोर्टफोलियो कम्प्राइजिङ 40% एन्ड 60% इन स्टक बी रहेको छ, 60 अघिकै रहेको छ। डिस्क्राइब द एप्रोक्सिमेट रेन्ज एन्ड रिस्क एसोसिएटेड विथ द पोसिबल कम्बिनेसन्स भनेको छ। यसमा मात्र फरक के रहेको छ त, यसमा अनकोरिलेटेड छ, यसमा पोजिटिभली कोरिलेटेड रहेको थियो। सो यसको हामी सल्युसन गरौँ। यसको सल्युसनमा हामीले यसमा बी को सल्युसनमा के गर्न सकिन्छ त, एक्सपेक्टेड रिटर्न निकाल्न सकिन्छ। सो एक्सपेक्टेड रिटर्न पोर्टफोलियोको यहाँनिर के हुन्छ त, यो चाहिँ अनकोरिलेटेड छ, यसमा चाहिँ कोरिलेसन कति पनि छैन। सो यसमा चाहिँ एक्सपेक्टेड रिटर्न पोर्टफोलियो इक्वल टु के हुने भयो त, वेट अफ ए इन्टु एक्सपेक्टेड रिटर्न अफ ए प्लस वेट अफ बी इन्टु एक्सपेक्टेड रिटर्न अफ बी गर्छौँ, अघिकै हुन्छ यो चाहिँ। सो यहाँनिर रहेको छ 0.4 इन्टु रिटर्न रहेको छ 17 प्लस 0.6 इन्टु रिटर्न रहेको छ 14 गर्दाखेरि हाम्रो आउँछ 15.2% आउँछ। त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो फरक हुन्छ। सो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकालौँ। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो यसमा चाहिँ के हुन्छ त, अलि फरक हुन्छ, किनभने यसमा चाहिँ अनकोरिलेटेड रहेको छ। सो वेट अफ ए को स्क्वायर
इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर गरिन्छ। सो अब हामी यसमा भ्यालु पुट गरौँ। 0.4 को स्क्वायर इन्टु 18 को स्क्वायर प्लस 0.6 को स्क्वायर इन्टु हाम्रो 12 रहेको छ 12 को स्क्वायर। सो यसलाई हामी निकाल्यौँ भने यहाँनिर 103.68 हुन्छ। सो यसको फाइनल आन्सर 10.18% हुन आउँछ। अब हामी यहाँनिर हेऱ्यौँ भने यसको पनि के आएको छ त 10.18% आएको छ। रिस्क भने रिटर्न एउटै हुने भयो, जुन चाहिँ रिटर्नको पर्सपेक्टिभमा हामी कोही आन्सर लेखेछौँ यो एउटै हुने भयो भने हाम्रो यहाँनिर के रहेको छ त यो 10.18 रहेको छ। यस्तो अवस्थामा हामी के लेख्न सकिन्छ त हामी स्ट्यान्डर्ड डेभिएसनको पर्सपेक्टिभमा जाने हो भने स्ट्यान्डर्ड डेभिएसन पनि सबै इन्भेस्टमेन्ट गर्यो भने सेम हुन्छ। यो सेम आन्सर चाहिँ यसमा चाहिँ हामीले लेख्न सकिन्छ। त्यसपछि अब अर्को क्वेसनको सल्युसनतिर जाउँ। अर्को क्वेसनमा हामीलाई यसमा के सोधेको छ त इफ रिटर्न अफ स्टक ए इन स्टक बी आर पोजिटिभली नेगेटिभली पर्फेक्टली नेगेटिभली कोरिलेटेड -1 रहेको छ। वाट इज द एभरेज रिटर्न इन स्ट्यान्डर्ड डेभिएसन 40% एन्ड 60% इन बी। डिस्क्राइब द रेन्ज फ्रम रिटर्न एन्ड रिस्क एसोसिएटेड अल द पोसिबल पोर्टफोलियो कम्बिनेसन्स भनेको छ। सो यसको पनि हामी सल्युसन गरौँ। सो सी को लागि हामी सल्युसन गरौँ। सी को लागि यसमा के रहेको छ त कोरिलेसन एबी को कोरिलेसन -1 रहेको छ। यो नेगेटिभली कोरिलेटेड रहेको छ। सो चाहिँ यसमा एक्सपेक्टेड रिटर्न पोर्टफोलियोको लागि हामीले वेट अफ ए इन्टु एक्सपेक्टेड रिटर्न अफ ए प्लस वेट अफ बी इन्टु एक्सपेक्टेड रिटर्न अफ बी गर्न सकिन्छ। वेट रहेको छ 0.4 इन्टु 17 प्लस 0.6 इन्टु हाम्रो 14 गर्दाखेरि यो पनि 15.2% नै आउँछ। त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको निकाल्यौँ भने स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको वेट अफ ए इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ ए प्लस वेट अफ बी। यहाँनिर अब पोजिटिभली नेगेटिभली कोरिलेटेड रहेको छ। सो यहाँनिर हामी माइनस गर्दा पनि हुन्छ माइनस वेट अफ स्ट्यान्डर्ड डेभिएसन अफ बी चाहियो स्ट्यान्डर्ड डेभिएसन अफ बी। सो वेट भनेको यसको 0.4 इन्टु 18 रहेको छ माइनस 0.6 इन्टु 12 रहेको छ। सो यहाँनिर गऱ्यौँ भने हाम्रो कति आउँछ त ठ्याक्कै 0% आउँछ। सो यसमा हामी के लेख्न सकिन्छ त हाम्रो जुन चाहिँ हाम्रो रिटर्नको पोइन्ट अफ भ्यूबाट गएको छौँ त्यो आन्सर सेम नै हुन्छ, पहिला लेखेको आन्सर हुन्छ। तर स्ट्यान्डर्ड डेभिएसन 0 आएको कारणले गर्दाखेरि यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसनको फरक हुन्छ। सो हामी यसमा लेख्न सकिन्छ द एभरेज रिटर्न would range from minimum 14% if invested all in stock B to maximum 17% if all invested in stock ए भनेर लेख्न सकिन्छ। त्यसपछि हामीलाई यहाँनिर अब रिस्कको तिरबाट जाउँ। सिमिलरली रिस्क वुड रेन्ज फ्रम मिनिमम कति रहेको छ त 0% रहेको छ टु म्याक्सिमम हाम्रो यहाँनिर रिस्क भनेको 18 रहेको छ। सो 18% लेख्न सकिन्छ। इफ अल इन्भेस्टेड इन स्टक ए भनेर लेख्न सकिन्छ। यसरी हामी यसको आन्सरलाई कम्प्लिट गर्न सकिन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी नेक्स्ट सल्युसन ल्याउने छौँ। सो हाम्रो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। थ्याङ्क यू सो मच।